सो गाइज म चाहिँ अन्नपूर्ण बेस क्याम्प जानलाई चाहिँ रेडी छु है। मैले जस्ट बोर्डिङ ब्याच भइसक्यो। अब चाहिँ हेलिकप्टर आउँछ अनि त्यसपछि चाहिँ अन्नपूर्ण बेस क्याम्पको लागि चाहिँ हामी गइन्छ है। सो हेर्दै जानुहोस् कस्तो भ्यू देखिन्छ, म सबै देखाउँछु हजुरहरूलाई है त। माउन्टेन देख्न सक्नुहुन्छ है, त्यो माउन्टेन छ पारि है। सो एयरपोर्टमा छ, यहाँ एउटा हेलिकप्टर रहेछ अन्नपूर्ण। हजुर ओके, कैसा लग रहा है आपको? अच्छा, fantastic. fantastic. Okay. So little afraid also. Okay. Let us see how the experience again will share. Okay. आपको कैसा लग रहा है आपका? I am excited. Okay. गाइज म चाहिँ यति बेला अन्नपूर्ण बेस क्याम्पमा छु है। 15 मिनटको फ्लाइट पछि हामी चाहिँ यहाँ अन्नपूर्ण बेस क्याम्प आएको छ। चिसो छ है, अनि देख्न सक्नुहुन्छ माउन्टेन झाडी है, एकदम राम्रो माउन्टेन देखिरहेछ। अरू बेला त यो तल पनि यो बेस क्याम्पमा पनि बस्छ, अहिले चाहिँ परिरहेको छ। त्यहाँ देख्न सक्नुहुन्छ पानी जमेर चाहिँ आइस बनिरहेछ है, फेरि आइस बनिरहेछ। डेन्जर चाहिँ आइसको तलबाट चाहिँ पानी बग्यो आएको है। सो हामी चाहिँ अहिले माथि जाँदैछौँ। आइस माथि उसमा जाँदैछौँ ट्रेनमा। यहाँ रहेछ यो Oh my god, finally वेट आयो। आमा यो वेट यो हाई अल्टिट्युड भएर चाहिँ यहाँ पुरै गइरहेछ। कति टाइम लाग्यो नि यसले आउनलाई? कति दिन लाग्यो नि? 2-3 दिन लाग्छ है, बस्दै आउनु पऱ्यो। अनि यहाँ आउँदा त्यो मैले पनि पर्छ होला है, 10,000 पऱ्यो है यहाँ आउँदा सिलिन्डर तपाईँहरूलाई। कस्तो लागिरहेको रमाइलो है। सो अब हामी चाहिँ निस्किँदैछौँ यहाँबाट। हेलिकप्टर आयो तल, आइसक्नु आएर आएको त छैन, निस्किहाल्छ। त्यही त नि, मैले पनि सोचे जस्तो चिसो लागेन मलाई पनि। मजाले आउँछ बुढाबुढी आइरहेको हुन्छ घरमा फेरि।
दाईहरूसँग त्यो पारी अन्नपूर्ण बेस क्याम्प पुगेर आयो हामी है रमाइलो भयो तपाईँहरू पनि जान चाहनुहुन्छ भने एकचोटि आउनु पोखरा है देखिहाल्नु भयो माउन्टेनहरू कस्तो देखियो राम्रो देखियो होला है अहिले चाहिँ बेस क्याम्पमा त्यति धेरै हिउँ नरहेछ हिउँ नै नरहेछ भन्नु बेस क्याम्पमा चाहिँ हिउँ नपरेको रहेछ पारी पारी माउन्टेन भ्यू हेर्न पाइयो रमाइलो भयो यस्तै तपाईँहरू जान चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ है मैले कन्ट्याक्ट नम्बर चाहिँ तल राखिदिन्छु है तल हुन्छ त्यसमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँ आउनु है हस् बाई